फेवा आइडल 2075 मई शुरू Oh,
अब हाम्रो आज यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि हाम्रो लाउरे अनि लाउरेनीज्यूलाई स्वागत गरिदिनु होला, साथसाथै आफ्नो स्थानमा आएर आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसको साथसाथै हाम्रो पाहुनाज्यूहरू सबै आफ्नो स्थानमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु। धन्यवाद। Thank you.
प्रगति जागरण गर्यो यो देशको संस्कृति यति राम्रो नाचमा अरू वल्लो घर पल्लो घरको मान्छेलाई पनि बोलाइदिएको भए कस्तो राम्रो हुन्थ्यो होला। जे होस् तपाईँहरूको प्रस्तुति एकदम राम्रो छ, धेरै धन्यवाद। यदि अगाडि जानुभयो भने ती परिवेशहरू नभुल्दिनु होला भन्दै मुखियाबाले आफै घरको धनी आफै पाउन चाहिँ हुन नमिल्ने हो कि जस्तो लाग्छ। जे होस् धन्यवाद, म रामबाबुलाई पालो दिन चाहन्छु। जुन प्रस्तुति राम्रो लाग्छ होइन, जसले मन छुन्छ त्यो कार्ड दिनको लागि जुन हामीलाई दिनुभएको छ, विशेष गरेर बल्ल यो कार्डको पनि भाग्य खुलेको छ, घाँटो नृत्यको लागि सजिएको रहेछ। त्यसै गरी मेरो तर्फबाट यो प्रस्तुति सुपर लागेको हुनाले यहाँलाई यो सुपर कार्ड मेरो तर्फबाट र यो लिन आइदिनुको लागि म आदरणीय दुवैजना त्यो अब थाली राखेर यहाँ तल आइदिनु होला है। जति पनि हलभित्र हुनुहुन्छ प्लिज जोरदार तालीले उहाँलाई स्वागत गरौँ। र फेरि यसको अर्थ यो सुपर पायो भन्नेमा होइन त्यति धेरै मक्ख पनि नपर्नु होला, किनकि विशेष गरेर यो भनेको मलाई राम्रो लागेर यहाँको प्रस्तुति राम्रो लागेर दिएको चिज हो। त्यही भएर यहाँ बुझिदिनुको लागि पनि म हार्दिक अनुरोध चाहन्छु। यहाँलाई बधाई छ, यहाँको यो नृत्य सधैँभरि राम्रो रहोस्। सबैले जोडा ताली प्लिज। हार्दिक धन्यवाद छ पोचोको तमोस समूह कास्कीलाई। धेरै राम्रो छ तपाईँहरूको, तपाईँहरू एकदमै अगाडि बढ्ने सम्भावना छ। सेमी फाइनलमा जाने, फाइनलमा जाने, सिल्ड उचाल्ने, त फेवा आइडल तपाईँहरूले लैजाने सम्भावना छ। यहाँहरूलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। हजुरको प्रस्तुति दर्शक महानुभावहरूले मन पराइदिनु भयो भने, लाइक सेयर कमेन्ट गरेर भाइरल बनाइदिनु भयो भने अझ बेस्ट भ्युअर्स चोइस अवार्ड पाउनुहुन्छ। के भन्न चाहनुहुन्छ उहाँहरूलाई? सर्वप्रथम त म यो आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यहाँहरूले गर्दाखेरि नै हामी यो तहसम्म आएर हामीले
आफ्नो एउटा लोपन्मुख अवस्थामा पुगिसकेको एउटा संस्कृतिलाई देखाउने मौका पायौँ। गर्दाखेरि म के भन्न चाहन्छु भने सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू सबैले ज जसले यो बाह्रमासे घाटो हो भनेर चिनेको छ सबैले लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला र सक्दो सेयर गरिदिनु हुनमा विनम्र अनुरोध गर्दछु। धन्यवाद।